संसारका ठूला टेक जाइन्ट्स र कम्पनीहरूले उनीहरूको साइट्सहरूमा लुपहोल्स र बगहरू पत्ता लगाउनेलाई बाउन्टी दिन थालेदेखि थुप्रै नेपाली युवाहरू पनि यसमा आकर्षित हुँदै गइरहेका छन्। 14-15 वर्षका भाइहरूले पनि यसमार्फत लाखौँ कमाउँदैछन्। नेपालमा पनि बग बाउन्टीको प्लेटफर्म बगबी सुरु भए यता नेपाली साइट्सहरूले पनि बाउन्टी दिन थालेका छन् र यसले केही मात्रामा लुपहोल्सको प्याचहरू निकाल्न सजिलो पनि बन्दै गइरहेको छ नेपाली साइट्सहरूलाई। मैले केही नेपालको बग हन्टर्सहरूको बारेमा पहिला नै भिडियो बनाइसकेको छु, तर आज भने म विशेष गरी टिनेजमा नै नेपालका बग बाउन्टी मार्फत पैसा कमाउने केही भाइहरूको बारेमा भन्नेछु, जसले भर्खर ह्याकिङ र बग हन्टिङमा लागेका छन्। उनीहरूलाई यो भिडियो मार्फत केही प्रेरणा मिलोस्। आउनुहोस् आजको भिडियो सुरु गरौँ। यो लिस्टमा पहिला छन् अनिश खत्री। भर्खर 19 वर्षका धनगढीका अनिशले अहिलेसम्म $15,000 बग बाउन्टी मार्फत कमाइसकेका छन्। एमेजन, फेसबुक, पेपाल, युडेमी, जेन्डेस जस्ता जाइन्ट्सहरूको बग हन्ट गरेर उनले त्यति बाउन्टी कलेक्ट गरिसकेका छन्। 2019 मा नेपालबाट एमेजनले उनलाई बेस्ट बग हन्टर अवार्ड पनि प्रदान गरिसकेको छ। त्यस्तै अछामको 15 वर्षीय आशिष कुँवरले फेसबुकको बग पत्ता लगाएर $1000 बग बाउन्टी पाएका थिए। उनी सम्भवतः फेसबुकको नेपालबाट कान्छा बग हन्टर हुन्। 9 क्लाससम्म कम्प्युटर राम्ररी चलाउन नसक्ने आशिषले कोरोनाको समयमा एउटा ठुलै पेज ह्यान्डल गरिरहेका थिए र त्यसमा उनले थुप्रै इरर्सहरू पत्ता लगाइरहेका थिए, तर कसरी रिपोर्ट गर्ने उनलाई थाहा थिएन। त्यसपछि नेपालकै अर्का बग हन्टर सौगात पोखरेलको सुझावपछि नोभेम्बर 2020 मा पहिलो बग उनले सबमिट गरेका थिए, तर डुप्लिकेट निक्लेको थियो त्यो बग। तर पछि उनले हार नमानेर अरू बगहरू पनि सबमिट गर्न थाले र फाइनल्ली $1000 को बाउन्टी हात पारेका छन्। उनले बाउन्टी पाएको बग भने कमेन्ट सम्बन्धी थियो र त्यसको प्याच पनि निक्लिसकेको छ। त्यस्तै अर्का छन् रिकेश बानिया। पोखरा विश्वविद्यालयमा सफ्टवेयर इन्जिनियरिङ विषयमा अध्ययन गरिरहेका 20 वर्षीय रिकेश बानिया बग हन्टिङमा छिरेको 1 वर्ष मात्र हुँदैछ। लकडाउनको क्रममा उनले खाली समयको पुनः सदुपयोग गरेर बग हन्टिङको छोटो समयमा राम्रो प्रगति गर्न सफल भए। यसैबीच गत डिसेम्बरमा उनले फेसबुकमा गोप्य राखिने प्रयोगकर्ताको फोन नम्बर, इमेललाई ह्याकरले एक्सेस गर्न सक्ने बग पत्ता लगाएका थिए। जनवरीमा सबमिट गरेको सो बग 3 महिनापछि फेसबुकले पुष्टि गरेर उनलाई यसपटक हल अफ फेममा समावेश गरेको छ। त्यस्तै उनी लाखौँ बग हन्टर्स मध्ये फेसबुकको टप 3 मा पनि पर्न सफल भएका छन्। यसरी 15 वर्षको भाइहरूले बग हन्टिङ गरेर लाखौँ कमाइरहँदा म 20 वर्ष कटेको केटाले चाहिँ उनीहरूको बारेमा भिडियो बनाइरहेको छु। लाज त मलाई पनि लाग्नुपर्ने हो। अनि उनीहरूको बारेमा सुनेर तपाईँहरूलाई पनि त्यस्तै भयो कि केही प्रेरणा मिल्यो, त्यसको बारेमा कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। बग हन्टिङ गरेपछि कता रिपोर्ट गर्ने भन्ने बारे मैले पहिला नै भिडियो बनाइसकेको छु। त्यस्तै बग हन्टर्सको बारेमा अनि बग भीको बारेमा पनि मैले भिडियो बनाइसकेको छु। डिस्क्रिप्सनमा गएर तपाईँहरूले ती भिडियोहरू हेर्न सक्नुहुनेछ। अनि यस्तै कन्टेन्ट भविष्यमा हेर्न चाहनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र आजको भिडियो मन परेको छ भने चाहिँ प्लिज लाइक एन्ड सेयर द कन्टेन्ट। थ्याङ्क यू।